ಚಾಲೆ ಸೌತಿ ಗಿಡಾರು ತೇರೇ ಬೋಗೆ ರೈಲು ಭೇಟೆ ಪಿ ಅಲಿಕ ಮನ ಶಾಂತ ಭೈರ. दर्शकवृन्द नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ डिटिभी नेपाल. यतिखेर हामी उदयपुर जिल्लाको बेलुका नगरपालिका वडा नम्बर 3 आइपुगेका छौँ. तपाईँले यो स्क्रिनमा देख्नु भएको छ जुन एकजना बालक आजभन्दा विगत 11 दिन अघि घरबाट एकाएक बेपत्ता भएका थिए. वास्तवमा कसरी बेपत्ता भए र हामीले उहाँलाई अहिले भेटिसकेका छौँ. हामीले उहाँको आफन्त र उहाँका छरछिमेकीसँग यसबारेमा संवाद गरेका छौँ. हामीले तयार पारेको एक रिपोर्ट. पहिला हराउने र आज भर्खरै भेटिने भूमिराजसँग कुरा गर्छु. नमस्ते. नमस्ते. हजुरको नाम भूमिराज. कहाँ गएको थियो यत्रो 11 दिन चाहिँ? उता के भन्छ, बर्खा कि कहाँ गएको थिएँ? ए, अनि 11 दिनमा अनि घरको याद आएन? थाहा नै छैन. रोटी दुध अनि आपर. ए, अनि तपाईँलाई अनि भोक पनि लाग्यो होला नि 11 दिन गर्ने कै? लाग्यो. घर फर्किनु याद आएन? आएन. तपाईँ त अनि परीक्षाको दिनै पो एक दिन परीक्षा दिएर त भोलिपल्ट त भाग्नु भयो त. कसको डरले भाग्नु भयो अथवा कसै हराउनु भयो? आफै मनले खुसी गएको. खुसी भएको. अब परीक्षा त दिने होला नि त? दिने दिने. अब एक दिन मात्रै दिनुभएछ. अनि तपाईँको मम्मी हेरो यहाँ के पो आन्टी अनि बुबा मामाले अनि जङ्गल जङ्गल खोज्यो, पर चाहिँ पुरा झाडी झाडी खोज्यो, सिरो घाडी झाडी खोज्यो. कम्ती दुःख पाए बिचराहरूले. याद आएन मम्मीको? आएको छ अनि थाहा छैन. के भएको थियो भन त तपाईँलाई त्यसरी? खोइ के भएको थियो, बिमार भएको थियो. अनि 11 दिनमा घर जाउँ जाउँ लागेन? उयो हिजो चाहिँ लागेको थियो. जाउ जाउँ भन्नु फर्किँदा शनिबार आएको. ए, फर्किँदाखेरि घर आइपुग्नु हुन्थ्यो कि हुन्न थियो? आउँथे. 11 दिन चाहिँ कसरी अनि हराउनु भयो त अनि आउनुहुन्थ्यो भने? उयो डुल्नु गएको थियो नि त्यही भएर. अनि जानु लागेको थियो अनि गएको. यता जाँदाखेरि इन्डिया बेचिदिन्छ है पनि भनेको थियो अरे हो? कसले भन्यो? त्यही हजुरआमाले भन्नुभयो. के भन्नुभयो भन्नु त? त्यता नजाना नि त्यता बेचिदिन्छ, बरु मेरो घरमा बस, उयो बाख्राहरू हेर्नु हेरिदे भन्थे. ए, बाख्रा नै हेरिदिनु भयो? बाख्राहरू काम गरिदिएको ती बसेको. ए, कतिवटा बाख्रा थियो बोजूको चाहिँ? 15,000. 15? अनि त्यो 15 बाख्रा दिउँसो पनि चराउनु भयो कि? दिउँसो अरे चराएको नि, बेलुका भएपछि लगेको खोरमा. खोरमा. अनि खाना चाहिँ दिन्थ्यो मम्मीले बोजूले? दिन्थ्यो. ए, बोजूको नाम चाहिँ के होला नि? थाहा नै छैन बोजूको नाम. भन्नुभएको थिएन. एक्लै थियो कि थुप्रै थियो मान्छे त्यहाँ? थुप्रै थियो. ए, तिनजना थियौँ. बुवा हुनुहुन्थ्यो, त हजुरआमा हुनुहुन्थ्यो, अनि म थियौँ. तिनजना. तिनजना. ए, अनि मेरो मम्मीले के खाँदैछ के गरेछ भनेर अनि अब मैले खोज्दैछ. त्यत्रो बाढी पहिरो आएको छ, पानी चाहिँ बर्खे झारी परिरहेछ, अनि खोलाले बगाइ लान्छ. तपाईँलाई थाहा छ कि छैन? थाहा छ. चिन्ता त धेरै मान्नुभयो नि त मम्मीले. तपाईँले मम्मीले भिडियो देखायो आएर? देखाउनु भयो. उही देखायो, फोटो खिचेर हालेको छ उतै उतै. ए, त्यो भाइले चाहिँ देखाएको छ नि. ए, आउनु त यहाँ दर्शकबिन. उहाँको मम्मी हुनुहुन्छ. यहाँ चाहिँ 11 दिन भयो, आज भर्खरै मात्रै भेटिएको छ उहाँलाई. अहिले मात्रै ल्याएको होइन? हजुर. कस्तो अवस्थामा? अवस्था त राम्रै थियो, त्यस्तो नराम्रो केही पनि थिएन. फोन गरे कि कसो? फोन गर्नु भएछ उहाँहरूले, बहिनीले फोन गर्नु भएछ, अनि मात्रै थाहा भएको, नभए थाहा भएको थिएन. तपाईँले चिनेकै जानेकै होला नि? चिन्न त म हो. त्यहाँनिर त चिउरा कुटाउन दसैँमा गएको थिएँ पहिले, पोहोर परारै बिहे नगरिकन. तर अहिले चाहिँ त्यो भत्काएको रहेछ र त अलिक मेलो पाइन. जे भए नि तपाईँले चिनेकै रहेछ. हजुर, चिनेकै ठाउँ रहेछ. चिनेकै रहेछ. के भन्न चाहनुहुन्छ अब
यसो बच्चा हरायो 11 दिनमा कति तपाईँले शास्ति भोग्नु भयो भने त ए त्यस्तो त कति भोगे भोगे, पीडाहरू त धेरै भोगे, र अहिले भेटेपछि चाहिँ अलिक मनमा शान्त भइरह। बेलुका सुत्यो बिहान उठ्नु नपाई उहाँको याद आउँछ? हजुर, बिहानै उठ्थे, उठेर भराङतिर बस्थे, उताबाट आउँछ कि उताबाट आउँछ कि भन्दै हेर्थे, घरि बा खोलामा छ भन्दै मनमा उतातिर खोलातिर पनि जान्थे हेर्न, बिहान बिहानै भेट्दिनथे। यत्रो उमेर पुगेको छोरा कसरी यत्रो 11 11 दिन हरायो? कि त केटी लिएर बिहा पो गरेर गएको? खोइ म त बिहे गरेको छ भने लिएर देखा न त लैजाउँ भनेको, अब छोइन भन फर्केर आए। बिहे पो गर्नुभयो होला? गयो छैन होइन, 11 दिन चाहिँ अब कसरी अचम्म भयो त्यो त? को पनि गएको छैन, एक्लै गएर गएको, एक्लै गएको थिएँ। कोही पनि भनेको को पनि केटी त लगिन। उहाँ तपाईँको अङ्कल भनेको एउटा केटी त थियो अरे? थिएन, केटी थियो अरे, म मात्रै थिएँ। एउटा थियो अरे? होइन, म बजार निस्किँदाखेरि देखेको अरे तपाईँलाई? होइन, केटी नै थिएन, म थिएन, साँच्चै थिएन नि। मैले लगाएको छैन, लगाएको छैन, बे गरेर पो गयो कि जस्तो नै लाग्यो होला नि तपाईँलाई? लाग्यो त्यस्तै पनि, तर गर्छ जस्तो त लागेन, मेरो छोरा सानै छ जस्तो लाग्छ मनमा। अब बहुत सिधा रहेछ। हजुर, सिधा, मैले त सिधा छ एकदम भनेको। अब गएर फर्किनु पनि खै त फर्किनु जानेन, हिँडेपछि अलिक मम्मीले कुट्नुहुन्छ कि भन्ने डर लाग्यो अरे, अनि नफर्केको भन मलाई त हो। किन मम्मीले कुट्यो होला? तपाईँले कुटेकै छैन अरे? खुन्नुहुन्छ भनेर गएको। आउनु त दर्शक बहिनी, उहाँ पनि जानुभएको थियो तपाईँ? नमस्ते। नमस्ते, हजुरको नाम? मेरो वीरबहादुर परियार हो। ए, अनि उहाँलाई भेट्न जाँदाखेरि फर्स्ट उठ्यो के भन्यो उहाँले? मलाई त देख्ने बित्तिकै घारीतिर कुदौँ जस्तो गर, अनि मैले पकडेर अनि त्यहाँ खाटुमा खाट रहेछ, खाटमा राखेँ। अनि राखेपछि त्यहीँको बुढी आमै आउनुभयो, आएपछि अनि होइन उसको बुहारी रहेछ, बुहारीलाई सोधेँ, अनि सोधेपछि नमस्ते समस्ते गरेँ उहाँनिर, गरेपछि यहाँ बस्नु भन्नुभयो, बसेँ, बसेपछि अनि उसलाई सोधेँ मैले भूमिराजलाई नै, सोधेपछि अनि जाँच दिइसकेर आएको तिमी भन्दाखेरि मैले 6 वटा जाँच दिएर आएको, अरू बाँकी छ भन मलाई। अनि मैले जिस्किँदै केटी पो लिएर आएको छौ अरे, अहिले जस्तो केटी पो लिएर आएको छौ अरे, रामपुरमा केटी हराएको छ, कहाँ राख्यौ तिमीले, यता बजारतिर पनि डुलाउँदै थियौ अरे भनेको, होइन मैले त केटी ल्याएकै छैन भन्नु, त्यस्तै जिस्कायो भेट्ने बित्तिकै। अनि त्यहाँको आमाले पक्रेर राख्नुभएको रहेछ, पुलिसलाई बुझाउँदाखेरि पुलिसले लिन मानेन रहेछ, त्यो कहाँ चोरेर आएको, कहाँको लफङ्गा लिएर तपाईँहरू यहाँ बुझाउनुहुन्छ, लात्ते लात्ते हानेर यसलाई खेदाइदिउँ न भनेर त्यहाँको प्रहरीले भनेछ। भनेपछि अनि त्यो बुढी आमाले त्यहाँबाट आइज बाबु मेरैमा बस, जति दिनमा तपाईँ तेरो नान बाबा मम्मीहरू आउनुहुन्छ त्यतिखेरै जानु भनेर चाहिँ राखेको रहेछ। अनि त्यसो प्रहरीले जो हामीले रक्षा गर्ने प्रहरीले नै त्यसो भनिसकेपछि तपाईँले कतिको चित्त बुझ्यो? मलाई त बुझेको छैन, त्यस्तो प्रहरीलाई मैले भेटेको बेला चाहिँ, अहिले मैले त्यो अवस्थामा त्यस्तो भन्दै गरेको बेला भेट्नु भने चाहिँ मैले ठिक पार्थेँ म आफैले नै। प्रहरीमै तपाईँले खोजेको रिपोर्ट दिनुभयो? दिन त दियो, तर त्यही प्रहरीले नै हिन्दीमा भने जस्तो गाँड हान्दो रहेछ भन्ने मलाई विश्वास छ अहिले पनि। हाम्रो भिडियो त हेरेछ नि त? हेरिसकेको रहेछ। अनि त्यो घरमा फेरि अर्को कुरा, दुईटा बुढाबुढी मात्रै रहेछ, त्यो घरको छोराहरू चाहिँ सब काठमाडौँ बस्दो रहेछ, एयरपोर्टतिर काम गरी हिँड्दो रहेछ। अनि हिजो त्यो भाइ आएर त्यो फेसबुकमा जुन कुरा हालिदिनु भएको थियो मिडियाले, त्यो मोबाइल चलाउनलाई खोलेर देखाउँदाखेरि ठ्याक्कै उसको फोटो र त्यो हालेको कुरा आउँदाखेरि उसलाई अनुहारमा हेरेर अनि हामीलाई चाहिँ बिहान फोन गरेको 7 बजेतिर। 7 बजे? हजुर। अब अङ्कललाई देख्दा किन भएको तपाईँ? डर है, मामालाई देख्दा किन भाग्नु भएको? डर लाग्छ त्यहाँबाट भागेको। होइन होइन, केटीले लगेर भागेको छ कि जस्तो शङ्खै छ। होइन, भागेको छैन। न त नि अङ्कलसँग किन भएको त नि? अनि घरतिर गएको थियो नि, भागेको होइन। होइन, जस्तो भएको झट्टै चिनिस नि काटेँ म गाडीबाट झरेँ, झरेपछि त्यो भाइले भन्नु होला नि त तेरो मान्छे लिन आउँदैछन् भनेर, आउँदाखेरि एउटा रातो हापेन र भेस लगाइरहेको थियो अनि मलाई यस्तो हेरिरहेको थियो, हेर्दाखेरि म गाडीबाट फुत्ते ओर्ले ओर्ले पछि ओह्रालो लागिहाल्यो गाडीतिर, अनि मैले ए त्यहाँ बस बस भने, अनि बसेपछि अनि लगेर त्यही खाटमा राखेँ, राखेर अनि त्यही बुढी आमाको बुहारीसँग कुरा गरियो,
गरेपछि अनि उसको आमा चाहिँ भारत जानु भएको रहेछ। आएपछि अनि आमा आउनुहुन्छ, भाइ अनि लिएर जानु भन्नु पनि बस्यो। त्यो बन्द्रा खोलाको प्रहरी चेकपोस्ट बस्ने कञ्चनपुर पनि होइन, पछाडि बन्द्रा खोला, निकै पछाडि आएर चेकपोस्टमा बन्द्रा खोलाकै अगाडिपट्टि बर्को पिपलको फेदामा। तपाईँले छोराले देख्ने बित्तिकै के भन्नु? केही पनि भनेन मलाई त। अनि ऊ त कोसँग आएको भनेर मैले सोद्धाखेरि म एक्लै आएको डुल्दै डुल्दै भन, अनि त्यहाँबाट हेर्ने बित्तिकै रुन मन लाग्यो, रुए। अनि त्यहाँबाट किन भागेको आइज आइज भने, अनि यस्तो हेर्दै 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 को एकरो हेर्दै भाग्दै थियो। अनि त्यहाँबाट एकछिन पछाडि अनि एकछिन रुए, अनि अलिक मनमा शान्त भयो भेटेपछि, अनि त्यहाँबाट त्यतिकै आयो। अनि तपाईँको श्रीमान विदेशबाट छ होइन, विदेशमा के भन्नुहुन्छ? विदेशदेखि के भन्नुहुन्छ, कहाँ गएको होला, भेटिन्छ होला भन्नुहुन्छ, त्यति नै। अहिले भेट्यो भन्दाखेरि भेट्यो भन्दाखेरि त खोइ अघि बोल्न दिएको के भन्नु, भेट्यो भन्दाखेरि चाहिँ यत्रो 11 दिनसम्म के खाएर बसिस, कहाँ बसिस भन्नु हुँदै थियो। त्यतिकैमा अब गाडीले थेचार्न थाल, फोनै कटिहाल्ला। बुवाले नि फोन गरेछ, बोलेको बाबाले के भन्यो त? दक्षिण त्यहाँ गएको भन्नुभयो, नि म त्यतिकै घुम्नु मन लाग्यो नि, त्यही भएर गएको भने घुम्नु साह्रै मन परेको थियो तपाईँलाई। घुम्न जाउँ म फेरि आज, नजाने जाउँ धरानतिर, धरानतिर इटारी होइन, प्लेनमा चढ्ने नचढ्ने जाउँ घुम्नु, साह्रै मन परेको रहेछ नि त। अनि होइन 11 दिन जति, अनि हेर्नु त परिवारलाई सताएर यहाँ है, अब ठेला मम्मीको ठेला उठेको छ ल है, हिँड्नु भएको छैन, खुट्टा कक्रेर मर्ने बेला भइरहेछ हिँडेकोले। छोरालाई खोज्दा खोज्दा ठेला उठ्यो, छोरालाई खोज्दा खोज्दा ठेला उठेर हिँड्नु भएको छैन, ढाड कक्रेर खुट्टा दुखेर कस्तो भइरहेको छ। अबदेखि हराउनु भयो भने त अब यहाँ हाम्रो भिडियो हेरिहाल्छ, अब त ए उपरेछ भने च्याप्पै पक्रेर राखिदिइहाल्छ अब त होइन। अब उहाँ फेरि पनि हराउनु भयो भने अलि यता आउँछ त, त्यहाँ जुन गरौँ ल अलिक। अब उहाँ फेरि हराउनु भयो भने चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? यो भिडियो हेरिसकेपछि उहाँको अनुहार त अब त फेस टु फेस भिडियोमा आएको छ, अब अचानकलाई हरायो भने, अब अचानकै हरायो भने त त्यही घरमा जान्छ जस्तो लाग्छ मलाई त। अब त्यहीँ बगाएको छ हो, अब लुगा पनि यही हो, आज बिहान 1000 रुपियाँमा किनेर ल्याएर लगाइदिएको अरे बिहानै, अनि 200 पैसा दिन्छु भनेर घर जाने हिजोदेखि भन्दै थियो अरे, 200 पैसा दिन्छु जा भनेको थियो अरे, अनि फेरि अहिले यता लिएर आउने बेलामा म फेरि 6-7 दिन बसेर आउँछु है आमा भनेर आएको छ। अब त जानुभयो भने त ऊ यहाँ जाँदा जाँदा पक्रिन्छ पुलिसले, जानु हुँदैन नि अब ल। अब जे भए पनि उहाँहरूले राख्नुभयो यति दिन होइन, उहाँ घर परिवारलाई के भन्न चाहनुहुन्छ? उहाँहरूलाई त अब धन्यवाद छोडी त आशीर्वादै दिनु पर्ला जस्तो लाग्छ मलाई चाहिँ, जहाँसम्म तपाईँले के भन्नुहुन्छ? उहाँ छोरा अहिलेसम्म 11 दिन पालिराख्नु भएको थियो, उहाँहरूले त धेरै धर्म गर्नु भयो नि, भनिदिनु भयो हामीलाई, धेरै राम्रो भयो, के भन्नु र अरू त। उनीहरूलाई भेटियो हामीलाई सन्तोष भयो अलिक। तपाईँ के भन्न चाहनुहुन्छ? अस्ति भन्दै हुनुहुन्थ्यो कि अब यत्रो हरायो, अब कहाँदेखि खोज्ने, कसो गर्ने, यस्तो झरी जङ्गलमा भनेर भन्नुभएको थियो, आज त भेटियो तपाईँको। आज त मलाई के भयो भने बिहानै, अनि म त्यहाँ घाँ खेत रोपिरहेको थिएँ, खेत रोप्दा रोप्दै फोन आयो, अनि फोन आएर हजुरको छोरा हराउनु भएको थियो भनेर कल गर्नुभएको थियो, अनि मैले भने अँ हराएको थियो भनेर भने, अनि उहाँले फोन चट्टै काट्नुभयो, उसको मोबाइलमा ब्यालेन्स सिद्धिएछ, सिद्धिएपछि चाहिँ अनि त्यहाँबाट मैले फेरि मेरो मनमा कस्तो लाग्यो भने कि मलाई गाउँको केटाहरूले गिज्याउँदैछ है क्या भेटेँ भनेर, अनि त्यहाँबाट त्यसो भनेको हो कि मलाई कसैले भेटेर भनेको हो फोन गरेको भने, मैले लोन तानेवरी मैले फोन गर्दाखेरि चाहिँ अनि भेटेको छ हजुरको छोरा यहाँ हुनुहुन्छ भनेर बोल्न दिनुभयो, बोल्ने भन्नुभयो, अनि बोल्न दिनुभयो, बोल्यौँ अनि हो रहेछ भनेर, अनि दाइलाई लिएर गएँ म उहाँ भागलपुरदेखि, दिदी यहाँदेखि गएँ अटोमा, आमबासी पुगेर सबै भेला भएर गएँ उहाँ घर, अनि गएपछि उहीँ रहेछ, अनि यही निक्लेर हामीलाई हेरिरहेको रहेछ, यताबाट आउँदैछ कि उताबाट भनेर हेरिरहेको रहेछ, यसले नै आँगनदेखि चियाको जस्तै चियाइरहेको रहेछ, बाटोमा निक्लेको रहेछ, अनि त्यहाँबाट त्यसरी निक्लेर हेर्दाखेरि यहाँ बसिरहेको रहेछ, अनि दाइरा म अगाडि गएँ, दिदी पछाडि थियो, अनि दिदी पछाडि हुँदाखेरि चाहिँ अनि यस्तो हेर्दा दाइरा मसँग, दाइसँग चाहिँ डरायो मसँग भन्दा पनि, अनि कहाँ गएको यहाँ पर्खिनु है, कुन घरमा बसेको छस् भन्दा भन्दै, यस्तो ग्वाली जस्तो रहेछ त्यहाँ चाहिँ, यो थपकै गएर बस्नु नि यहीँ रहेछ बसेर बस्ने ठाउँ भनेपछि त्यहाँ गएर बस्यो ओऱ्यो, अनि उहाँको बुहारी हुनुहुँदो रहेछ, उहाँको बुहारीले
अनि यही घर हो भनेर भन्नुभयो। अनि बस्यौँ अनि उसको छोरा र मम्मी चाहिँ खोइ कहाँ जानुभएको रहेछ, अनि आउनु भयो नि सबैजना। आएपछि हामीले भेला भएर गफ गऱ्यौँ अनि लिएर आयौँ। लिएर आउनुभयो अनि के भन्छ लिएर आउँदा चाहिँ? लिएर आउँदा त उसले के भन्छ भने अब अलिक दिनमा आउँछु अनि यहाँ आमा आउँछु अलिक दिनमा फेरि अनि भन्छ नि बस्ने यतै बस्ने म भन्छ। बाटो बाटो यसो गाडीमा चाहिँ होइन भोला कुसारी अथवा कुराकानी गर्दै आउनु होला नि? अँ कुराकानी गर्दै आयौँ, जिस्काउँदै ल्यायौँ। बा केटी लिएर गएको थिएस कि भनेको होइन भन्छ के भन्छ, सबैले सोध्नुभयो गाडीमा पनि सोध्नुभयो। माइको दाई हुनुहुन्थ्यो, तिमीले त भन्छ कि केटी लिएर गयो भन्दा होइन भने सब तिमीलाई घर थाहा छ भन्दा नि थाहा छ नि, अनि कहाँ झर्नु पर्ने अनि यहाँ अगाडि रोकिदिनु भने तिमी उता जान्छौ कि कता भन्दाखेरि हाम्रो घर त यतै हो भनेर यतै देखायो अहिले। किन चाहिँ एघार दिन यसरी खोइ कसरी भागो भागो त बोल्छ थाहा भएन, अचम्म भयो। सोह्र वर्षको भयो नि। अनि किन यसरी भागेको त, घर त थाहा रहेछ त। त्यसै मन खुसी लागेछ नि, गफ खुसी लागेको थियो, घुम्नु नि मन परेको थियो होला अघि भनेको होइन, जाउँ घुम्नु। जान्दिनँ। जाउँ न जाउँ। अनि अब फेरि त्यो मम्मीकोमा फेरि जाने? खोइ थाहा नै छैन। जाने आमाकोमा के तल? खोइ थाहा नै छैन, जान्छ कि जुन बसेको आमाको घरमा जाने कि नजाने? नजाने होला। काठमाडौँ लग्ने भन्दै थियो बा, फेरि काठमाडौँ जाने होस् कि? जाँदैन। अङ्कलले काठमाडौँ घुमाउन लाने अरे, मम्मी भन्दै थियो बा अलिक दिनमा फेरि गइदिने हो कि? नजाने। नजाने ल ठिक छ, अब जानुहुन्न आमा बुवालाई, त्यसरी चाहिँ हजुरबालाई, यहाँ काका काकीहरूलाई, यहाँ परिवार अथवा यहाँका छरछिमेकीलाई दुःख दिनुहुन्न, किनकि तपाईँ एउटा सिधा हुनुहुँदो रहेछ, त्यो सात क्लासमा पढ्दै हुनुहुन्छ हो, सात क्लासको एक्जाम दिनु होला फेरि पनि ल। दिने कि नदिने? दिने। एक दिन मात्रै जानुभयो अरे तपाईँ त, अनि छवटा दिनुभयो भन्नुभयो अरे। अनि कतिवटा दिस नानी एक्जाम भन्दाखेरि के भन्नु भने मैले छवटा दिएँ आन्टी भन्नु, अनि सात क्लासको कतिवटा हुन्छ भन्दा छवटा, अनि एकै दिनमा छवटा दिस त भन्दाखेरि दिएँ भन्नु। अनि हो एक दिन मात्रै जानुभयो अरे एक्जाममा त? एक दिन मात्रै हो। अनि कसरी छवटा चाहिँ दिएर चाहिँ जानुभयो त? अनि गएन छवटा क्वेसन लेखेर जानु होला, बाटोमा पढ्दै जस्तो लाग्यो मलाई चाहिँ जहाँसम्म। आमबासीको चौतारामा बसेर एक्जाम दिए एउटा, त्यहाँदेखि उही घरमा गएर दसवटा दिएछ एक्जाम। होइन खाना त मागी खानुहुन्छ होला नि? मागेर खाएछ, राम्ररी नै राखिदिनु भएको छ, खाना दिवरी मासुहरू पनि ल्याएर खाएको, कान्छा छोरा जस्तै पालेको छु मैले भन्दै हुनुहुन्थ्यो उहाँ आमाले चाहिँ। मैले भनेको यहाँ चाहिँ खाना माग्छै मात्रै भोक लागेको होला? यतातिर पनि माग्छ नि खाना, त घरमा पनि माग्छ नि, नमागी त खाँदैन, खाना मागेरै खान्छ अहिले। सिधै रहेछ मान्छे, सिधा चाहिँ सात क्लास पढे पनि सिधा रहेछ। सिधै छ। त्यही त दर्शकबिन, जहाँ चाहिँ हराएका यी भाइ भर्खरै मात्रै हामीले भेटिसकेपछिको रमाइलो कुरा, र उहाँले यस्तो ठुलो मान्छे कसरी हरायो, उहाँले विवाह गरेर अर्को केटी लग्यो कि भन्ने कुरा पनि होइन, अब यहाँ के कुरा आयो भने फेरि पनि हरायो हराउँछ कि भनेर हामीले भेटिएको भिडियो बनाएको छौँ।